भूकम्पमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई सरकारले 2 लाख रुपियाँ दिने। शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु भई 6.4 रेक्टर स्केलको भूकम्पमा पनि 157 जनाको मृत्यु। डोटीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 5 जना घाइते। जीप सडकबाट झन्डै 60 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय जाजरकोटको भनाई। काङ्ग्रेसले महामन्त्री द्वयको नेतृत्वमा अनुगमन तथा सहजीकरण समिति बनाउने। राज्य संयन्त्र पार्टी परिचालनको बीचमा भएको सबैको अनुगमन र सहजीकरण गर्ने निर्णय। भूकम्पबाट घाइतेको निशुल्क उपचार गर्ने सरकारको निर्णय। उपचारका लागि देशका अस्पतालहरू वीर ट्रामा सेन्टर लगायतका अस्पताल तयारी अवस्थामा राखिएको सरकारको भनाई। जाजरकोट र रुकुम पश्चिम क्षेत्रका जनताका लागि नयाँ बस पार्कबाट निशुल्क बस सेवा। जाजरकोट र रुकुम पश्चिमका नागरिकलाई सहज सेवा प्रदान गर्नका लागि निशुल्क बसको व्यवस्था गरिएको। गण्डकी प्रदेशले भूकम्प पीडितलाई सहयोगका लागि 1 करोड रुपियाँ दिने। पीडितको उद्धार उपचारमा औषधिसहित विशेषज्ञ चिकित्सकको टोली शनिबार नै प्रभावित क्षेत्रमा। आजबाट 25,000 टन चिनीको खरिद प्रक्रिया सुरु, तिहार अघि नै बिक्री गरिने। भारतबाट चिनी आयात भएपछि अहिले देखिएको चिनीको कालोबजारी घट्ने अपेक्षा। इजरायल गाजा युद्ध अन्त्यका लागि अनुरोध गर्न अमेरिकाद्वारा अस्वीकार। देशका नेताहरूले तत्काल युद्ध रोक्नुपर्ने बताए पनि त्यो सम्भव नरहेको भनाई। र आइसिसी T20 विश्वकप क्रिकेट छनोटको उपाधिका लागि नेपाल र ओमान खेल्दै 185 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा ओमानको पहिलो विकेट गयो।